क्लास पढ्यौँ नि हामी सबैले सामान्य कुरा क्वेसन सिम्पल भाषामा म अब फिजिक्सको टिचर भएको हुनाले फिजिक्सको एउटा इक्जाम्पल दिन खोजेँ हामीले 11 पढ्दाखेरि when a body is pulled by two forces 6 Newton and 10 Newton then resultant will be भन्दियो। अब सुरुमा पढ्दाखेरि त हामीले 11 मा पढ्दाखेरि सुरुमै के पढाएको छौँ भने 6 न्यूटन र 10 न्यूटनको फोर्स कति डिग्रीमा लाग्यो रिजल्टेन्ट निकाल्नको लागि तिनीहरू बीचको एंगल स्पेसिफाइड हुनुपर्छ। एंगल स्पेसिफाइड भएपछि स्पेसिफिक आन्सर हुन्छ। त्यो स्पेसिफिक आन्सर थियो तर एंगलै दिएन। अब के गर्ने? पहिला त सोच्नु पर्यो कि के गर्ने भन्ने बित्तिकै दुईटा फोर्स बडीमा लाग्यो भने रिजल्टेन्ट त एंगल अनुसार चेन्ज हुन्छन्। मिनिमम रिजल्टेन्ट भनेको 6 र 10 को 4 न्यूटन हुन्छ। मैक्सिमम रिजल्टेन्ट भनेको 16 न्यूटन हुन्छ। चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन त्यो बीचमा लेखेको हुन्छ। पहिला सुरुमा हामी एउटा एक्जाम्पल पढाउने एप्रोच पनि त्यही हो, पढ्ने एप्रोच पनि त्यही हो। एप्रोचलाई अलिकति मोडिफाई गर्न बानी बसाल्नुपर्छ र यो कुरा फेरि नयाँ चीज पनि होइन, नयाँ चीज होइन। व्हाटएभर वी हैव स्टडीड इन ग्रेड 11 एन्ड 12 जे पढेको छौँ त्यसैको एप्लिकेसन पार्ट हो, त्यसैको एप्लिकेसन पार्ट हो टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई। त्यसकारण हामीले के बुझिदिनु पर्यो भनेदेखि हामी एन्ट्रान्स भनेको एडिसनल पार्ट होइन। एन्ट्रान्स भनेको हामीले जे पढेको छौँ 11-12 मा 2 वर्ष लगाएर जे पढेको छौँ त्यसैको सप्लिमेन्ट्री पार्ट हो भनेको एन्ट्रान्स हो। त्यसैलाई सहयोग गर्ने पाटो भनेको एन्ट्रान्स हो। त्यसैलाई हामीलाई कङ्क्रिट पुर्याउनको लागि मैले जानेको कुरा यो हो भनेर हामीलाई कङ्क्रिट त्यसलाई सलिड बनाउनको लागि त्यसलाई कङ्क्रिट बनाउनको लागि हामीले एन्ट्रान्स पढ्नु पर्यो। अब एन्ट्रान्स पढ्ने कुरा भनेको जहिले पनि के महत्त्वपूर्ण हुन्छ भने टिचरले प्रेजेन्ट गर्ने। हामी त पढ्न त सबै पढ्छौँ नि, क्लासमा त सबै पढ्छौँ नि, तर टिचर्सले तिमीलाई कति मोटिभेट गराउनुहुन्छ, टिचरले तिमीलाई के गर्न लगाउनुहुन्छ, तिमीलाई कसरी त्यो म्याटरमा के अरे मोटिभेट गराउनुहुन्छ, कन्भिन्स गराउनुहुन्छ, त्यो कुरा भेरी इम्पोर्टेन्ट। त्यसकारण हामीले विगत 30 वर्षदेखि अब हिस्ट्रीको बारेमा पछि कुरा गरौँला। फ्रम लास्ट 30 इयर्स अब तिमी भनेको 31औं ब्याच हुन्छ। 31औं ब्याच हामी सबैले इमेजिन गर्नु पर्यो। 31 वर्ष तिमीले 31औं ब्याचको रूपमा पिएको विद्यार्थीको रूपमा एन्ट्रान्स दिन्छौ र अहिले हामी 30औं ब्याच अहिले जाँच दिनेवाला छन्। त्यसकारण विगत 30 वर्षदेखि हामीले अनुभव गरेका, हामीले बच्चाबाट लिएका अनुभवहरू, हामीले सोसाइटीबाट समाजबाट भएका अनुभवहरू, पास्ट एक्जामिनेसनहरूले दिएका अनुभवहरू, किनभने जहिले पनि कुनै पनि काम गर्नुभन्दा पहिला त्यो काम कति गाह्रो छ, अब कसरी सजिलो तरिकाले गर्न सकिन्छ थाहा पाउनको लागि एकचोटि त्यहाँ हिँड्नु पर्यो। हिँडेपछि थाहा हुन्छ। हिँडेन भने बाटो गाह्रो छ कि सजिलो छ त यो थाहा हुँदैन। त्यसकारण हामीले के भन्ने गर्छौँ भने हामीले विगत 30 वर्षदेखि यसको बारेमा धेरै अनुभव गरेका छौँ। त्यो अनुभव तिमीहरूलाई सेयर गर्छौँ र हामी प्रयास गर्छौँ के भने तिमीले जे जति जानेको छौ नि, जे जति जानेको छौ त्योभन्दा अझ बेटर, अझ इज्जत बढी कुरा र त्यो कुराले के गर्छ त भन्दाखेरि 1 नम्बरको काम भोलि पर्सि एन्ट्रान्समा तिमीले जहाँ पुगेको होस्। एन्ट्रान्स भनेको मैले यो भनेर स्पेसिफाई गर्न खोजेन। सरले अहिले विभिन्न कलेजहरूमा के सिट कस्तो सिट भन्नुहुन्छ, मैले स्पेसिफाई गर्न खोजेन। तिमीले बीई को एन्ट्रान्स देऊ, सीएसआईटी को एन्ट्रान्स देऊ वा कुनै पनि कम्पिटिटिभ जाँच देऊ, त्यो तिम्रो पढाइले तिमीलाई के सिकाउँछ भने यो क्वेसनको आन्सर यो। कहिलेकाहीँ बच्चाहरू मैले पढाउँदाखेरि भन्दाखेरि सोध्न आउँछ, मैले पहिला बच्चालाई क्वेसन पढ भन्ने गर्छु। क्वेसन बच्चाले पढ्नु पर्यो। त्यो मान्छे जसले सोध्छ नि त्यो मान्छेले पहिला क्वेसन पढेर क्वेसनले के सोधेको। फेरि जहिले पनि के हुन्छ भने रेफरेन्स भन्ने छ। रेफरेन्स भनेको हामी 11-12 को कोर्सभन्दा बाहिर जानु पर्दैन। फेरि किन भन्दाखेरि एन्ट्रान्स लिने संस्थाले जसले कम्पिटिटिभ जाँचको लागि तिमी तयारी गर्छ त्यो बच्चा फिट छ कि छैन भनेर सेलेक्सन गर्छ। त्यसले के गर्छ भन्दाखेरि यो बच्चाले +2 पढेको छ र +2 पढेको बच्चा कति इलिजिबल छ, कति नलेजवाला छ, कति कन्सेप्ट एप्लाई गर्न सक्छ उसले खोज्ने हो। त्यसकारण त्यही कोर्सको पेरिफेरीमा रहेर, त्यही कोर्सको वरिपरि रहेर तिमीलाई एप्लिकेसन सोध्ने हो। जस्तै अघि मैले भनेको एउटा एक्जाम्पल जस्तै अब कहिलेकाहीँ हामीले सोध्ने गर्छौँ। एउटा अर्को एक सामान्य एक्जाम्पल मैले भन्ने गर्छु। 11 मा हामीले पढेको छौँ प्रोजेक्टाइल भनेर सोध्यो। प्रोजेक्टाइल सोद्धाखेरि भेलोसिटी एन्ड एक्सेलरेसन इन प्रोजेक्टाइल मोसन विल ह्याभ एन एङ्गल भन्दियो। कति हुन सक्छ त? यसो सोच्दाखेरि भेलोसिटी र एक्सेलरेसन बीचको एङ्गल कति हुन सक्छ? तिमीले के पढाएको छौ?
प्रोजेक्टाइल मोसनमा भेलोसिटी र एक्सेलरेसन बिचको एंगल कति हुन सक्छ? अब सामान्य धेरै पढेकै छ, तर के पढेको छ त्यो कुरा तिमीले त्यसरी खोजेकै छैन। मलाई लाग्छ कि धेरै बच्चाले त्यो कुरालाई सोच्दै सोच्दैन बडी थ्रोन इन स्पेस मुभ्स अब्लिकली, द्याट इज कल्ड प्रोजेक्टाइल। सिद्धियो, हामीले पढ्ने भाषा त्यो भयो, तर त्यो भाषाले हामीलाई कति कुरा दियो, कति कुरा सिकायो, द्याट इज भेरी इम्पोर्टेन्ट। त्यसकारण मैले अब यही कुरालाई भेलोसिटी र एक्सेलरेसन बिचको एंगल 0 र 180 हुँदैन, बाँकी बिचको जति पनि हुनसक्छ। आन्सर त्यहाँ दिएको हुन्छ, 0 पनि दिएको हुन्छ, अर्को एउटा एंगल पनि दिएको हुन्छ, 180 पनि दिएको हुन्छ। 0 र 180 बाहेक बिचको जति पनि हुनसक्छ, किनभने ग्राउन्डबाट फाल्यो भने त एक्सेलरेसन र भेलोसिटी बिचको एंगल सुरुमा अब्ट्युज हुन्छ, घट्दै घट्दै गएर पछि एक्युट हुन्छ। 0 हुन सक्दैन, 0 भयो भने पाथ इज स्ट्रेट लाइन। त्यसकारण यावत कुराहरू जुन हामीले पढेको छौँ, नपढेको होइन, फेरि 1 वर्ष पढेको विद्यार्थीलाई 11 क्लास 1 वर्षमा पढेको विद्यार्थीले पढेको छैन त भन्नै मिलेन। पढ्ने तरिका अलिकति फरक छ, पढ्ने तरिका, सिक्ने तरिका फरक छ। त्यसकारण त्यो कुराले तिमीलाई के गर्छ त भन्दाखेरि तिम्रो पढाइलाई नै हेल्प गर्छ बाबु नानी हो। एडिसनल नयाँ चिज होइन, 12 क्लासमा पढ्छौ, 12 क्लासको कोर्सलाई नै सप्लिमेन्ट गर्ने हो। तर डेरिवेसन पार्ट चाहिँदैन एन्ट्रान्स पढ्ने विद्यार्थीलाई, किनभने 11-12मा हामी जो लामो डेरिवेसन गर्छौँ त्यो डेरिवेसन पार्ट एभोइड गरिदिन्छौँ। पहिलो पोइन्ट डेरिवेसन चाहिएन, त चाहियो के त भने हरेक कुरालाई वाट इज द रिजन बिहाइन्ड इट। कुनै इभेन्ट भयो, इभेन्टको कारण के? जस्तै मैले एउटा इभेन्ट, सिम्पल इभेन्ट भने यो पेनलाई खसाल्ने भने यो पेन त खस्छ नि, वाइ? अब धेरैजना बच्चाले सोध्छ के भने किन खस्छ भन्दा ग्राभिटीले गर्दा भनिदिन्छौ, तिमी सामान्य भाषा नसोचेरै भनिदिन्छौ होला। मलाई लाग्छ कि अलमोस्ट अल स्टुडेन्टले तिमीले अहिले सोच्ने एन्सर पनि ग्राभिटीले गर्दा खस्छ सर भनिदिन्छौ होला। अहिले त मैले सोध्न पाएन, सोध्छ होला जस्तो लाग्छ, तिम्रो दिमागमा त्यही एन्सर आयो होला। तर एउटा विद्यार्थी फिजिक्स पढ्ने मान्छेले एनर्जीको रिफरेन्समा हेर्छ, यसलाई एनर्जी के देख्छ? यहाँ बस्दाखेरि यसको एनर्जी बढी भयो, तल जाँदाखेरि एनर्जी कम भयो। त्यसकारण एनर्जी डिफरेन्स भएको कारणले जहिले पनि म्याटर भनेको मास भन्न खोजेको हायर एनर्जीबाट लोअर एनर्जीतिर फ्लो हुन्छ। कति बेलासम्म? जति बेलासम्म एनर्जी लेभल सेम हुँदैन। दिस द वे अफ रिडिङ एन्ट्रान्स एमसिक्यू। त्यसकारण त्यो भनेको नयाँ चिज त होइन, हामीले जे पढेको छौँ एक्ज्याक्टली सेम पनि होइन। फेरि एक्ज्याक्टली सेम भयो भने किन पढ्नु पर्ने भन्ने आउला, किन हामीले 2-2 वर्ष पढ्छौँ फेरि एन्ट्रान्स किन पढ्नु पर्यो? त्यसकारण मेरो कन्सर्न के हो, तिमीहरूलाई रिक्वेस्ट के हो भनेदेखि हामी अब अलिकति आफ्नो पढाइलाई चेन्ज गर्नुपर्ने भयो। 11मा जे गर्यौँ ठिक छ, जे गर्यौँ ठिक छ। अबको चेन्ज भनेको एनर्जी कन्स्ट्यान्ट होइन। एनर्जी कन्स्ट्यान्ट भयो भने त बर्बाद भइहाल्यो नि। एनर्जी कन्स्ट्यान्ट भयो भने तिमीले ग्राउन्डमा राखेको बडी, सचिन ग्राउन्डमा राखेको बडी पर जान्छ, जाँदैन नि। एनर्जी डिफरेन्स भयो भने मात्रै हायर एनर्जी लेभलबाट लोअर एनर्जीतिर म्याटर फ्लो हुन्छ। मासको कुरा गऱ्यो भने कन्जर्भेटिभ फोर्स, सर यो अर्कै कुरा हो। कन्जर्भेटिभ फोर्सको कुरा हो, त्यो अर्कै कुरा हुन्छ बाबु। एनर्जी कन्स्ट्यान्ट भनेको छैन, टोटल एनर्जी मात्र कन्स्ट्यान्ट हो। फेरि तिमीले एनर्जी कन्स्ट्यान्ट भन्यो भने बर्बाद हुन्छ त्यहाँ। टोटल एनर्जी कन्स्ट्यान्ट, तर यहाँनिर हामीले युज गर्दाखेरि यसको एनर्जी हायर एनर्जी लेभल। मैले अहिले पोटेन्सियलको कुरा गरेको बाबु, पोटेन्सियल भनेको एनर्जी लेभल। तिमीलाई टोटल एनर्जी भनेको काइनेटिक छ, तर यसको पोटेन्सियल एनर्जी हायर एनर्जी लेभल भयो, तल जाँदाखेरि लोअर एनर्जी लेभल भयो। त्यसकारण हायर एनर्जीबाट लोअर एनर्जीतिर फ्लो हुन्छ। यसकारण हरेक हामी यसरी डिस्कस गर्छौँ, यसरी पढाउँछौँ, यसरी सिकाउँछौँ र तिम्रो पढ्ने तरिकालाई पनि अलिकति चेन्ज गर भन्छौँ। किन भन्दाखेरि अबको बाटो त्यस्तै छ, अबको बाटो त्यस्तै छ। जुन बाटोमा हिँड्नु छ त्यही बाटोमा ट्रेनिङ गर्नु पर्यो। जस्तै म एउटा सामान्य एक्जाम भने ओलम्पिकको गोल्ड मेडलिस्टले पनि यदि बालुवामा दौडेको छैन भने फर्स्ट नहुन सक्छ, राम्रो नगर्न सक्छ, अरूले जित्न सक्छ। यसको मतलब हामीले के बुझ्यौँ भने म जुन तरिकाको लागि, जुन कामको लागि म दौडमा भाग लिँदैछु त्यो दौडको नेचर हेरेर मैले आफ्नो प्रिपरेसन गर्यो भने त्यो मान्छे, त्यो विद्यार्थी सफल हुन्छ। अब दोस्रो कुरा, अब हामी इन्जिनियर बन्न खोज्दैछौँ, हाम्रो उद्देश्य छ इन्जिनियर पनि सफल इन्जिनियर बन्नु छ। एनर्जीको बारेमा कुरा गर्नुभयो, तर एउटा रुखको चाहिँ एनर्जी मात्रले छैन होला सायद, होइन बाबु नवीन? रुखको पत्ता, एउटा रुखको पात एनर्जी, त्यो अर्कै कुरा हुन्छ। फेरि रुखको पात भनेको त्यहाँ त्यसले एट्याच गरिराखेको छ, तर फ्री पात त हावामा स्पेसमा आफै अड्दैन नि। स्पेसमा अड्दैन भने त्यो त तल जानु नै पर्यो।
त्यसकारण मैले अहिले सिम्पल इक्जाम्पल नवीनलाई के सिकाउनु मन त खोजेको भने एउटा सिम्पल आर्गुमेन्ट यो मार्करलाई छोड्दाखेरि किन खस्छ भन्दाखेरि यहाँ हुँदाखेरि हायर एनर्जी भयो र ग्राउन्डमा लोअर इनर्जी भयो त्यसकारण कुनै पनि म्याटर हायर एनर्जीबाट लोअर इनर्जीतिर जान्छ किनभने लोअर इनेबल इज द मोस्ट स्टेबल एनर्जी स्टेट। मात्र यति सिकाउन खोजेको, पछि डिटेलमा धेरै सिकाउँला, नवीनलाई पछि धेरै सिकाउँला, अहिले एक्जाम्पल मात्र बताएको मैले। त्यसकारण पढ्ने तरिकामा अलि चेन्ज आउनु पर्यो, पहिलो पोइन्ट। अब हामी इन्जिनियर बन्न सक्छौँ, को बन्न सक्छ भन्ने कुरा हो। मैले भन्दाखेरि सबै हामी बन्न सक्छौँ। हामीलाई कसैलाई कम नम्बर आयो, एसईमा कम नम्बर छ, 11-12मा कम नम्बर छ, इट डजन्ट म्याटर, केही पनि फरक पर्दैन। सबभन्दा पहिला हाम्रो सोच भन्ने कुरा पोजिटिभ हुनु पर्यो र मैले गर्छु भन्ने कुरा डिटर्मिनेसन चाहियो। गर्छु भन्ने भइसकेपछि मैले के को लागि गर्दैछु पहिला त थाहा पाउनु पर्यो। दौडमा भाग लिनु छ भने कुन दौडमा भाग लिने भनेर थाहा पाउनु पर्यो। त्यो दौडमा भाग लिनलाई मसँग को कम्पिटिटर छ भनेर थाहा पाउनु पर्यो। त्यो कम्पिटिटर अनुसार मैले आफ्नो प्रिपरेसन गरेँ भने मलाई लाग्छ कि पक्कै पनि हामी एभ्री चाइल्ड हैज ग्रेट पोटेन्सियल। अब तिमीले बुझेकै छ सबै कुरा यो संसारमा हामीले गर्न अथवा मान्छेले चाह्यो भने हामीले चाहेपछि गर्न नसक्ने कुरा केही पनि छैन। मात्रै कुरा हो इच्छा शक्तिको कुरा। इच्छा शक्ति कस्तो छ भन्ने कुरा हो। र वाट आई थिङ्क म एज अ टिचरको रूपमा विगत धेरै वर्षदेखि 30-35 वर्षदेखि यो फिल्डमा छु, टिचिङ फिल्डमा। लगभग 27 वर्ष भयो प्लस 2 को विद्यार्थी, तिमी जस्तो विद्यार्थीलाई पढाउन लागेको। र मैले लाइफमा अनुभव गरेको के भनेदेखि जबसम्म एउटा बच्चाले म गर्छु भन्ने डिटर्मिनेसन राख्छ, म यसरी अगाडि बढ्छु भन्ने डिटर्मिनेसन राख्छ, पक्कै पनि एभ्री चाइल्ड भनेको हामी सबैले राम्रो गर्न सक्छौँ। त्यसकारण राम्रो भनेको के भन्ने फेरि डेफिनेसन फेरि अर्को लाउला। म जुन पर्पोजको लागि अगाडि बढिराखेको छु त्यो पर्पोजमा सफलता मिल्नु पर्यो। एकदम स्पष्ट भाषा के हो भने म के को लागि। अब हामी इन्जिनियरिङ एन्ट्रान्सको लागि प्री इन्जिनियरिङ ओरिएन्टेसन प्रोग्राम भनेको हुनाले हामी सबै एजम्सन के गर्न सक्छौ भने तिमी साथसाथै तिम्रो भाइ वरपर छरछिमेकी साथी सबैलाई तिमी हाम्रो मेसेज दिन्छौ, सरहरू यस्तो हुनुहुँदो रहेछ भन्छौ। तिम्रो पनि कति दाइ दिदी अङ्कल आन्टीहरू हुनु होला, हाम्रै प्रडक्ट हुनु होला, इन्जिनियर हुनुहुन्छ भने सोध्न सक्छौ के हो त यो। र अहिले जुन आजभन्दा 10 वर्ष 20 वर्ष पहिला जुन कम्पिटिसन थियो अहिले त्योभन्दा अझ गाह्रो कम्पिटिसन पनि त हुन सक्छ नि, अर्को वे अफ कम्पिटिसन पनि त हुन सक्छ नि, किन भन्दा चेन्ज भइराखेको छ। त्यसकारण हामी रेसको लागि तयारी गर्छौँ भने हामी रेसमा को भाग लिँदैछन् पहिलो जानकारी हुनु पर्यो। रेसमा कोसँग दौड्दैछु पहिला थाहा पाउनु पर्यो। रेसमा दौड्ने मान्छे सबै कमजोर छन् भने अलिअलि दौडेर पनि जित्न सकिन्छ। तर रेसमा भाग लिने मान्छे सबै बलिया छन्, एकदमै स्ट्रङ छन् भने मेरो पनि रिक्वायरमेन्ट के हुन्छ भने 2-4 महिना जिम गरेर हुन्छ कि बिहान अन्डा चना खाएर हुन्छ कि मैले त्यो रेसमा भाग लिन लायकको बन्नु पर्यो। रेसमा भाग पनि लिने अनि लास्ट पनि भयो भने त केही अर्थ आएन नि। त्यसकारण बाबु नानीलाई मेरो भनाइ के हो भने हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले मेहनत गर्नु पर्यो। र अरू स्कलरसिपको कुरा एकदमै नोमिनल कस्टमा पढ्न पाइने कुराहरू सबै कुरा डिटेलमा अहिले सरले एक्सप्लेन गर्नुहुन्छ। त्यसमा मैले धेरै कुरा भनेन। मात्रै मेरो कारण के हो भने तिमी जुन विद्यार्थी छौ, तिम्रो साथी भाइ जो जतिले तिमीले सुन्छौ आज, अब छिटै क्लास हुन्छ, क्लास पनि सरले बताउनुहुन्छ र फिजिकली क्लास लिन भ्याउँछौ, नजिकै छौ, तिमी एक्सेस हुन सक्छ, क्लास ल्याऊ, अगाडि आएर पढ, अगाडि आएर डिस्कस गरौँ, लेट्स बी टुगेदर फेस टु फेस एन्ड लेट्स मेक इट क्लियर। द्याट इज नाइस। सकिँदैन, टाढा छ, विभिन्न अहिलेका कारणले पछि त छँदैछ, 12 सिध्याएपछि पढ्नु छँदैछ। 12 सिध्याउनुभन्दा पहिला म यो समयलाई पनि म्याक्सिमम युटिलाइज गरेर यो बेला पनि म धेरै आफ्नो नलेजलाई बढाउँछु र मेरो इक्जामको लागि सप्लिमेन्ट्री काम गर्छु भन्ने विद्यार्थीको लागि अनलाइन हुँदाखेरि, टाढा हुँदा अनलाइन हुँदाखेरि पनि ठिक छ। तिम्रो साथीहरूलाई पनि तिमी खबर गर। र कम्तीमा हामीले चाहेको के हो भने राम्रो विद्यार्थीले राम्रो बेस्ट अवसरबाट छुट्नु हुँदैन। किनभने अवसर भनेको धेरै पछि टाइममा नआउन सक्छ है। र अवसर कहिलेकाहीँ के हुँदो रहेछ बाबु नानी हो भने आइसक्यो, अगाडि भइसक्यो, रेडी भइसक्यो, अब मैले कहिलेकाहीँ दौड्छु खुब भनेर दौड्दा पनि एउटा मान्छे
पर पुगिसकेको छ, म जतिसुकै इफोर्ट लाउँदाखेरि पनि उसलाई नभेट्न सक्ने सम्भावना हुन्छ। त्यसकारण मेरो भनाइ के हो भने समय छँदै हामी हाम्रो एक्टिभिटिजहरू अगाडि बढाउँ, समय छँदै हाम्रो प्लानिङलाई अगाडि बढाउँ, समय छँदै मैले के को लागि के गर्न खोजेको त्यसरी प्लानिङ बढाउँ र त्यो अनुसारको अगाडि बढाउँ, ताकि यु विल बी पिए मेन्टरमा पढाउँ सबै टिचरहरू हाम्रै टिचरहरू हुन्छ, पिए मेन्टर्स हामी सबै पढाउँछौँ। फिजिकल क्लास अहिले सरले खबर गर्नुहुन्छ तिमीलाई, मुना तिमी फिजिकल क्लास सबै बारेमा क्लासको बारेमा बताउनुहुन्छ। मैले मात्र के बताउन खोजेको भने हामी किन पढ्ने, हामी दौड्न अब सुरु गरिहालौँ भन्न खोजेको। दौड्नु त छ नि हैन र, दौड्नु छ नि, अब दौड्न सुरु गरिहालौँ। हामी पछि दौड्दाखेरि एकदमै लेट हुनसक्छ, मभन्दा कमजोर मान्छे अथवा मैले सोचेको, कमजोर त दुनियाँमा कोही पनि हुँदैनन् रे, मैले सोचेको योभन्दा म बेटर छु कि भने सोचेको मान्छे अगाडि पुगिसक्यो भने भेटाउनै नसक्ने अवस्था हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ तिमीले नोटिस गरेकै छौ, दुईटै खुट्टा नभएको मान्छे डेस्टिनेसनको 50 मिटर अगाडि छ, एउटा ओलम्पिकको गोल्ड मेडलिस्ट 4 किलोमिटर पछाडि छ भने त्यो घिस्रेर पनि अगाडि पुग्छ, गोल्ड मेडलिस्ट पछाडि पर्छ। त्यसकारण यो एउटा रिक्वायरमेन्ट हो, टाइमलाई हामीले सम्मान गर्न सक्नुपर्छ। टाइम भनेको यस्तो चिज हो, हामीले चाहेर पनि कहिलेकाहीँ त्यो टाइमलाई सँगै मुभ गरेनौँ भने टाइम दौडेर गइहाल्छ, हामीले भेटाउनै सक्दैनौँ। त्यसकारण मेरो कन्सर्न के मात्र हो भने बाबु नानी तिमीले आफ्नो साथी सबैलाई भन कि कम्तीमा हामी डिटर्मिनेसन भएको विद्यार्थीहरू हामी अगाडि बढ्नुपर्छ, हामी सफल हुनुपर्छ। किनभने सिट धेरै छन्, चिन्ता गर्नु पर्दैन। फेरि लगभग टियुमा यसो हेर्दा 3035 विद्यार्थी त मिनिमम कस्टमा पढ्ने सम्भावना छ। त्यसकारण ठुलो मासले पढ्न सक्ने भएको हुनाले हामीले कम्तीमा पोजिटिभली अगाडि बढ्नु पर्यो, राम्रो तरिकाले अगाडि बढ्नु पर्यो, प्लानिङ सहित अगाडि बढ्नु पर्यो र प्लानिङले तिमीलाई डिस्टर्ब गर्दैन। फेरि यो नसोच कि मेरो 12 क्लासको पढाइलाई ह्याम्पर हुन्छ कि भन्ने पनि होइन, 12 क्लासको केही पनि गर्दैन, किनभने हामी प्लानिङ गरेर पढिराखेका छौँ। हामी इन्ट्रान्सको लागि एमसिक्यूको लागि कति घन्टा दिने, हप्तामा 3 घन्टा 4 घन्टा यति त दिन्छौँ, धेरै स्ट्रेस गर्नै परेन। त्यसले गर्दा 12 को 11वटा क्वेसन एमसिक्यूलाई पनि हेल्प हुन्छ। साथसाथै त्यो हाम्रो टार्गेट होइन, हाम्रो टार्गेट भनेको एन्ट्रान्समा बेस्ट गर्ने टार्गेट हो। त्यसकारण हामी सबैले राम्रो गर्नुपर्छ, बेस्ट गर्नुपर्छ, पोजिटिभ सोचका साथ अगाडि बढ्नुपर्छ। मलाई लाग्छ कि हामी सबै धेरैभन्दा धेरै कुरा सिकौँ। हामीलाई धेरै कुरा मैले त जानकारी दिन खोजेको मात्रै यो एकाडेमिक कुरा मात्रै जानकारी दिन खोजेको, किनभने धेरै कुराहरू जुन तिमीलाई अफिसियल कुराहरू इन्जिनियरिङको स्कोपको बारेमा, इन्जिनियरिङ के कस्तो भन्ने बारेमा सरले जानकारी दिनुहुन्छ। मैले तिमीलाई यति मात्र इन्करेज गर्न खोजेँ, हामी एउटा छँदैछौँ, हामी हाम्रो साथीलाई पनि इन्फर्म गरौँ कि हामीले अब दौडमा भाग लिनुपर्छ। दौडमा भाग लिने मान्छे दौडमा भाग लिनको लागि कोसँग दौड्दैछु र कति इफोर्ट लगाउनु पर्यो हामीले डिसाइड गर्नु पर्यो। त्यसको लागि पछि राम्रो हुँदै पनि लेट हुनसक्छ। त्यसकारण अहिलेदेखि केही समय एमसिक्यू पढ्ने बानी बसालौँ, त्यो पनि बुझेर पढ्ने बसालौँ।